माइनस ओमेगा टी गरेर 0 फेज डिफरेन्स भनेर रङ। या त दुईटै साइनमा हुनु पर्यो या त दुईटै कसमा हुनु पर्छ। यो साइनमा छ यो कसमा छ, त तिमी आफ्नो इच्छा छ या त यो कसलाई साइनमा लैजाऊ या त यो साइनलाई केमा लैजाऊ कसमा। तर फेज डिफरेन्स निकाल्नको लागि दुईटै फंक्सन एउटैमा हुनु पर्छ। साइन या त दुईटै साइनमा हुनु पर्यो या त दुईटै कसमा हुनु पर्यो। एउटा कसमा छ भने अर्कोलाई इन्टरचेन्ज गर्नुपर्छ साइनमा लैजानको लागि है। त अब हेर डिस्प्लेसमेन्ट त साइनमा छ, त म भेलोसिटीलाई साइनमा लैजान्छु। त भेलोसिटीलाई साइनमा लैजानको लागि म के गर्न सक्छु, आर ओमेगा कस ओमेगा टी लाई म सिम्पली ट्रिगोनोमेट्रिक रेशियोको ट्रान्सफर्मेसन युज गर्न सक्छु। यसलाई म ओमेगा टी प्लस पाई बाई 2 लेख्न सक्छु। हेर त यो भनेको यो, किनभने साइन 90 प्लस थीटा भनेको कस थीटा हैन, साइन 90 प्लस थीटा भनेको के हो कस थीटा। त मैले यहाँनिर के गरे भेलोसिटीलाई चाहिँ साइनमा लगिदिए। तब हेर यसको एंगल छ, अब दुईटै साइनमा आइसकेपछि अब यसको फेज कति छ ओमेगा टी, यसको फेज कति छ ओमेगा टी प्लस पाई बाई 2 छ। त फेज डिफरेन्स कति छ त फेज डिफरेन्स भनेको यसको फेज एंगलबाट यसको फेज एंगल डाइरेक्ट सबट्र्याक्ट गरिदिने है। यो कति हुन्छ ओमेगा टी प्लस पाई बाई 2 माइनस ओमेगा टी, त यो क्यान्सल भइदियो। त फेज डिफरेन्स कति आइदियो पाई बाई 2 को मतलब डिस्प्लेसमेन्ट ओमेगा टी छ तर भेलोसिटी ओमेगा टी प्लस पाई बाई 2 छ को मतलब यो दुईटाको फेज डिफरेन्स कति आइदियो पाई बाई 2 आइदियो। त यसैले हामीले के भन्न सक्छौं भेलोसिटी लीड्स डिस्प्लेसमेन्ट बाई पाई बाई 2। भेलोसिटी लीड्स डिस्प्लेसमेन्ट बाई पाई बाई 2। यति बुझेको भन छिटो, यति बुझ्याओ। है त कमेन्टै आइरहेको छैन त कसैको। ओके, अब एउटा क्वेशन छ, कति स्टुडेन्टले मनमा नै सोचिराख्या होला सर फेज डिफरेन्स निकाल्दाखेरि 90 डिग्री प्लस थीटा नै गर्नुपर्छ भन्ने जरुरी छ त? म यसरी पनि त गर्न सक्थे नि, यसरी पनि लेख्न सक्थे v इक्वल्स टु आर ओमेगा साइन लेखेर पाई बाई 2 माइनस ओमेगा टी पनि त गर्न मिल्थ्यो, किनभने साइन 90 माइनस थीटा भनेको पनि त कस थीटा हो। त यही किन सिलेक्ट भयो त, यो किन, व्हाई नट दिस? म्याथले त यो पनि राइट भन्छ, ट्रिगोनोमेट्रिक फंक्सनमा हामीले पढ्दाखेरि यो पनि त करेक्ट हो, म्याथको हिसाबले त यो पनि करेक्ट हो। त यो किन सिलेक्ट गरिएन, यही नै किन लियो? त्यसको एन्सर छ कसैसित? यसको एन्सर के छ भन? यो माथिको किन लियो तलको किन लिएन? हेगे पावर रुल के रुल भन्न थाले त ध्यान देऊ। हेर यसको एन्सर यो, दुईटा सिम्पल हार्मोनिक मोसनको फेज डिफरेन्स अलवेज कन्स्ट्यान्ट हुन्छ। हेर एउटा एसएचएम छ अर्को पनि एसएचएम छ, दुईटा सिम्पल हार्मोनिक मोसनको फेज डिफरेन्स अलवेज कन्स्ट्यान्ट हुन्छ। र यदि मैले यो सिलेक्ट गरिदियो भने टाइम वाला टर्म्स क्यान्सल नै हुँदैन। जस्तै फेज डिफरेन्स भनेको अलवेज कन्स्ट्यान्ट क्वान्टिटी हुन्छ, दुईटा सिम्पल हार्मोनिक मोसनको फेज अलवेज कन्स्ट्यान्ट हुन्छ। त यदि मैले यस्तो लिए भने त फेज डिफरेन्स निकालेर हेरौं त, योबाट यो घटाइदिउ ल, त पाई बाई 2 माइनस ओमेगा टी गर्दाखेरि पाई बाई 2 माइनस 2 ओमेगा टी भइदियो। त यहाँ लफडा यहीँनिर क्रिएट भयो। के लफडा भइदियो यहाँनिर? त फेज डिफरेन्स इज डिपेन्डिङ अन टाइम। हेर त यो टाइम आइदियो, त फेज डिफरेन्स टाइम अनुसार चेन्ज भएको देखायो। र फिजिक्सको यो रुल छ, दुईटा वेभको फेज डिफरेन्स अलवेज कन्स्ट्यान्ट हुनुपर्छ। जस्तै तिमी लाइट टपिकमा जाऊ या साउन्डतिर जाऊ, अल्टरनेटिङ करेन्टतिर जाऊ, जहिले पनि सिम्पल हार्मोनिक मोसनमा फेज डिफरेन्स अलवेज कन्स्ट्यान्ट क्वान्टिटी हुन्छ। त मैले यसरी यो केसबाट सल्भ गर्दाखेरि फेज डिफरेन्स टाइम डिपेन्डेन्ट देखियो। टाइम डिपेन्डेन्ट देखियो भने इट इज एगेन्स्ट द रुल, यो रुलको एगेन्स्टमा छ। त्यसैले हामीले यो सिलेक्ट गर्यौं भने रङ हुन्छ। फेज डिफरेन्स अलवेज कन्स्ट्यान्ट क्वान्टिटी हुन्छ। त्यसैले हामीले यो वाला ओमेगा टी प्लस पाई बाई 2 सिलेक्ट गर्यौं, पाई बाई 2 माइनस ओमेगा टी सिलेक्ट गरेनौं। सिम्पल हार्मोनिक मोसनमा पनि हेर, जहाँ पनि हेर
अल्टरनेटिङ करेन्टमा पनि हेर ईएमएफ र करेन्टको बीचको डिफरेन्स निकाल्दाखेरि अलवेज यो लिन्छ, यो कहिले पनि लिँदैन। यो नलिनुको रिजन के हो त डिफरेन्स टाइम डिपेन्डेन्ट भइदिन्छ, व्हिच इज अगेन्स्ट द रुल है। तर यसमा चाहिँ ठ्याक्क टाइम वाला टर्म्स क्यान्सल हुन्छ, फेज डिफरेन्स पाई/2 भनेर एउटा कन्स्ट्यान्ट क्वान्टिटी आउँछ। यति बुझेको भन, छिटो भन। ल हामी भेलोसिटी सम्म पुग्यौं। अब अर्को पात्र एसिलरेसनलाई पनि ल्याऊ। ओके, त अहिलेसम्म हामीले भेलोसिटी र डिस्प्लेसमेन्टको बीचको फेज एंगल निकाल्यो। अब एसिलरेसनको कुरो गरौँ। एसिलरेसनको फर्मुला के छ? माइनस ओमेगा स्क्वायर वाई। ओके, त A इज इक्वल्स टु माइनस ओमेगा स्क्वायर वाई। वाई को भ्यालु यहाँबाट म सब्स्टिट्युट गरिदिन्छु, त r sin ओमेगा t भइदियो। त दिस A क्यान बी रिटेन एज, यो माइनसलाई हटाउनु पर्छ फेरि फेज डिफरेन्स निकाल्दाखेरि अगाडि माइनस छ भने माइनस पनि हट्नु पर्छ फेरि है। यो कति लेख्न मिल्छ? ओमेगा स्क्वायर r स्मल r। ओके, ओमेगा स्क्वायर r म यसलाई यसरी पनि लेख्न सक्छु, sin ओमेगा t प्लस पाई लेख्न सक्छु। हेर त, sin 180 डिग्री प्लस थीटा भनेको माइनस sin थीटा हुन्छ। हेर त, माइनस sin ओमेगा t लाई म sin ओमेगा t प्लस पाई लेख्न सक्छु। दिस विल बी योर थर्ड इक्वेसन। ओके, तब कम्पेयर गर त डिस्प्लेसमेन्ट र एक्सिलरेसनको फेज डिफरेन्स। डिस्प्लेसमेन्ट र एक्सिलरेसनको फेज डिफरेन्स, डिस्प्लेसमेन्टमा ओमेगा t छ तर एक्सिलरेसनमा ओमेगा t प्लस पाई छ। को मतलब यो एक्सिलरेसनले डिस्प्लेसमेन्टलाई लिड गर्यो पाई एंगलले, एक्सिलरेसनले डिस्प्लेसमेन्टलाई लिड गर्यो कति एंगलले? पाई एंगलले। अब यसको डिफरेन्स निकाल्नु छ भने यो एंगलबाट यो एंगल घटाइदियो। हेर, भेलोसिटी र एक्सिलरेसनको डिफरेन्स निकाल्नु छ भने यसको एंगलबाट यो घटाइदियो त पाई/2 नै आउँछ। त्यसैले मैले यहाँ कन्क्लुजनको फर्ममा लेखिदिए थिए। यति क्लियर छ? भनौ छिटो। यति क्लियर? यति बुझी बक्सेको सबैले? ओके, ल यो फेज डिफरेन्स वाला कन्सेप्ट थियो। अब फेज डिफरेन्स वाला कन्सेप्ट पछि अब हामी एनर्जीको बारेमा पढ्छौं है। कुनै अब्जेक्ट यदि सिम्पल हार्मोनिक मोसन गर्दैछ भने अनि एउटा कुरो म तिमीहरुलाई भन्न खोज्छु है, हाम्रो यो नेमको क्लासमा सर्टेन लिमिटेसन छ। यो भन्दा धेरै म पढाउन सक्दिन फेरि, किनभने टाइमको बाउन्ड्री छ। अब जीएस अनलाइन फिजिक्समा मैले यो फेज माथि फेजर भनेर दुईटा भिडियो अपलोड गरिदिएको छु जीएस अनलाइन फिजिक्समा, जसमा फेजर के हो, दुईटा सिम्पल हार्मोनिक मोसनले हामीले एड कसरी गर्ने हो, फेजर माथि मैले भिडियो नै बनाइदिएको छु। ठ्याक्क यति कुरो पढिसकेपछि त्यसपछि तिमीहरुलाई म के रिक्वेस्ट गर्छु भने फेजरको मेरो भिडियो हेर एकचोटी है। यसपछि जे हुन्छ नि त्यसपछिको कुराहरु यहाँ टाइम बाउन्ड्रीको कारणले हामी यहाँ भन्न सक्दैनौं, तर युट्युबमा तिमीहरुले हेर्न सक्छौ फेजरको भिडियोमा। ओके, ल अब हामी सिधा जान्छौं एनर्जीतिर। अब लेखौं एनर्जी। टोटल मैकेनिकल एनर्जी, टोटल मैकेनिकल एनर्जी, यसको सिम्बल मैले ई नोट दिए है। कुनै अब्जेक्ट यदि सिम्पल हार्मोनिक मोसन परफर्म गर्दैछ भने यसको टोटल मैकेनिकल एनर्जी कति हुन्छ मलाई त्यो क्याल्कुलेट गर्नुपर्ने छ। जस्तै माने यो लाइनमा अब्जेक्ट अस्सिलेट गर्दैछ, यसको मीन पोजिसन देखाऊ। यहाँनिर मीन पोजिसन भयो। यसलाई सेन्टर भनेर कुनै अब्जेक्ट सिम्पल हार्मोनिक मोसन अप डाउन गर्दैछ। मैले माने यसको एम्प्लिट्युड r छ, ठीक? यसको एम्प्लिट्युड कति छ? r। र अस्सिलेट गर्ने क्रममा यो अब्जेक्ट कुनै बेला p पोइन्टमा छ र यो p पोइन्ट भनेको मीन पोजिसनबाट कति टाढा छ? y डिस्टेन्स टाढा छ। त यहाँनिर यो सित दुईटा एनर्जी हुन्छ, काइनेटिक एनर्जी पनि हुन्छ र काइनेटिक एनर्जी पनि हुन्छ र पोटेन्शियल एनर्जी पनि हुन्छ। जस्तै यो p पोइन्टमा यो सित केही काइनेटिक एनर्जी हुन्छ भने केही पोटेन्शियल एनर्जी पनि हुन्छ यो p पोइन्टमा। त टोटल एनर्जी कति छ? त टोटल एनर्जी भनेको काइनेटिक र पोटेन्शियललाई हामीले के गर्नु पर्यो? सम गर्नु पर्यो। काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीलाई के गर्नु पर्यो? सम गर्नु पर्यो। त मान यो p पोइन्टमा यसको काइनेटिक एनर्जी e के छ, मैले सपोज गरे काइनेटिक एनर्जी कति छ? e के। त काइनेटिक एनर्जीको फर्मुला के हुन्छ? हाफ m v स्क्वायर।
र v भनेको हामीले थाहा छ हेर त ओमेगा रूट अंडर आर स्क्वायर माइनस वाई स्क्वायर हो। त यसको स्क्वायर यहाँ सब्स्टिट्युट गर्नु पर्यो। त सब्स्टिट्युट गर्दाखेरि कति हुन्छ हाफ m ओमेगा स्क्वायर आर स्क्वायर माइनस वाई स्क्वायर। यो यसको काइनेटिक एनर्जी भयो। अब पी पोइन्टमा योसितकै पोटेन्शियल एनर्जी पनि हुन्छ। त पी पोइन्टमा पोटेन्शियल एनर्जी कति हुन्छ त ध्यान देऊ। यहाँदेखि यहाँसम्म जाँदाखेरि जति वर्क गर्छ त्यो वर्क नै यसले यहाँ पोटेन्शियल एनर्जीको फर्ममा स्टोर गर्छ। त पी पोइन्टमा यसको पोटेन्शियल एनर्जी यदि ईपी छ भने यहाँदेखि यहाँसम्म जाँदाखेरि जति वर्क गर्छ त्यो वर्क नै यसले यहाँ के को स्टोर गर्छ पोटेन्शियल एनर्जीको फर्ममा। त दिस मस्ट बी इक्वल्स टु वर्क डन। ओके अब वर्क डन कति होला त अब ध्यान देऊ। सिम्पल हार्मोनिक मोसनमा फोर्स कन्स्ट्यान्ट हुँदैन, फोर्स फेरि भेरिएबल हुन्छ। जस्तै यो मिन पोजिसन हो त मिन पोजिसनमा फोर्स कति हुन्छ 0। माथि गयो भने y बढ्यो भने हेर न हामीले f प्रोपोर्शनल टु माइनस y पढ्यो हैन। त इफ y इन्क्रिजेस दिस फोर्स अल्सो इन्क्रिजेस। त यहाँनिर हुँदाखेरि फोर्स 0 थियो। अब y बढ्यो भने फोर्स पनि बढ्दै बढ्दै जान्छ। त यहाँसम्म जाँदाखेरि मानौ यहाँबाट यहाँ पुग्दाखेरि फोर्स 0 न्यूटन 1 न्यूटन 2 न्यूटन 3 न्यूटन हुँदै हुँदै यहाँ f न्यूटनको फोर्स भइदियो। त अब्जेक्ट O बाट P सम्म जाँदाखेरि फोर्स कन्स्ट्यान्ट छ कि भेरिएबल छ त भेरिएबल छ। ओके त यदि भेरिएबल फोर्स छ भने हामीले वर्क एनर्जी पावर तिर पढेका थियौं। याद गर त मेरा प्यारा स्टुडेन्टहरु, यदि कुनै अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा गयो तर फोर्स भेरिएबल छ भने वर्क डन हामीले कसरी निकाल्छौं इन्टिग्रेसन गरेर वर्क डन निकाल्ने हैन। वर्क डन भनेको इन्टिग्रेसन गर्ने हैन। तर मलाई यहाँ अहिले इन्टिग्रेसन गर्ने मुड छैन, मलाई इन्टिग्रेसन गर्ने मुड छैन। त्यो एउटा सर्टकट म लिनेवाला छु। त्यो सर्टकट के छ हेर खासमा गर्नुपर्ने इन्टिग्रेसन नै हो। तर यदि तिमीलाई इन्टिग्रेसन गर्ने आएन कुनै कारणवश इन्टिग्रेसन गर्न सकेनौ भने लाटो हिसाबले आन्सर निकाल्छौ भने त्यसको पनि एउटा उपाय छ। त यो दुईटा फोर्सको एभरेज लिदियौ। एभरेज फोर्स इन्टु डिस्प्लेसमेन्ट गर्यो भने पनि काम चल्छ है। एभरेज फोर्स इन्टु के गर्दियौ डिस्प्लेसमेन्ट। खासमा एक्ज्याक्ट क्याल्कुलेसनको लागि इन्टिग्रेसन नै गर्नुपर्छ। तर इन्टिग्रेसन गर्न आएन भने चुपचाप लाटो हिसाबले आन्सर मिलाउनु छ भने एभरेज फोर्स इन्टु के गर्दियौ डिस्प्लेसमेन्ट। त यो दुईटाको एभरेज कति होला 0 र f को एभरेज 0 प्लस f डिवाइडेड बाइ 2 यो एभरेज भइदियो। डिस्प्लेसमेन्ट कति छ y। त यो कति भयो वर्क डन त हाफ f इन्टु y भयो। ओके र अगेन f भनेको माइनस ky हुन्छ। याद गर त f भनेको माइनस ky। म माइनस सिम्बललाई नेग्लेक्ट गरेर यहाँ f को ठाउँमा ky राख्दियो भने यो कति हुन्छ हाफ k y स्क्वायर हुन्छ। र याद गर गुगल सर्चमा हिजै हो क्यारे हामीले पढेको के पढेका थियौ गुगल सर्चमा के भनेको m ओमेगा स्क्वायर हुन्छ। के याद आयो गुगल सर्च के को ठाउँमा हामी कति लेख्न सक्छौं m ओमेगा स्क्वायर लेख्न सक्छौं। त यो भ्यालु सब्स्टिट्युट गरिदियो भने यो के भइदिन्छ हाफ m ओमेगा स्क्वायर इन्टु y स्क्वायर। दिस विल बी इट्स पोटेन्शियल एनर्जी। यति बुझेको भन छिटो। ल अब ध्यान देऊ। त जे होस् यो पी पोइन्टमा पुग्दाखेरि यसको काइनेटिक एनर्जी पनि थाहा भइसक्यो र पोटेन्शियल एनर्जी पनि थाहा भइसक्यो। अब मलाई टोटल एनर्जी चाहियो। त टोटल एनर्जी भनेको यो दुईटाको सम के यो दुईटाको के गर्दिनु पर्यो सम गर्नु पर्यो। ए कुन आर कहाँ गयो भन्छ यसमा त आर छँदै छैन नि। के को ठाउँमा m ओमेगा स्क्वायर y स्क्वायर आर त छँदै छैन नि यसमा। ओके ल अब टोटल एनर्जी निकाल्नु छ भने यो दुईटालाई जोडौ, यो दुईटालाई एड गरेर हेरौ। त यदि म यो दुईटालाई एड गर्दिन्छु भने टोटल एनर्जी टोटल मेकानिकल एनर्जी यदि E नॉट हो भने इट इज सम अफ काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी। त यो दुईटालाई एड गर्यो भने टोटल एनर्जी जे होस् यति आउँछ हाफ m ओमेगा स्क्वायर अनि r स्क्वायर आउँछ। y स्क्वायर वाला टर्म क्यान्सल भइदिन्छ र काइनेटिक एनर्जीमा माइनस y स्क्वायर थियो यहाँनिर एउटा y स्क्वायर छ y स्क्वायर क्यान्सल भएर टोटल एनर्जीको फर्मुला कति आइदिन्छ हाफ m ओमेगा स्क्वायर इन्टु r स्क्वायर। र केयरफुल्ली हेर यसमा सबै टर्म कन्स्ट्यान्ट छ। हाफ न्युमेरिकल कन्स्ट्यान्ट हो, मास कन्स्ट्यान्ट हो, एंगुलर फ्रिक्वेन्सी पनि कन्स्ट्यान्ट हुन्छ र एम्प्लिट्युड पनि के हुन्छ कन्स्ट्यान्ट। त यसमा सबै कुरो कन्स्ट्यान्ट छ। त सबै कुरो कन्स्ट्यान्ट छको मतलब टोटल मेकानिकल एनर्जी कन्जर्भ भयो। टोटल मेकानिकल एनर्जी के भयो
कन्जर्भ भयो। त सिम्पल हार्मोनिक मोसन कुनै अब्जेक्टले गर्दैछ भने टोटल मेकानिकल एनर्जी अलवेज कन्जर्भ हुन्छ। को मतलब टोटल एनर्जी इज कन्स्टेन्ट को मतलब के काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी को सम नै के भइदिन्छ कन्स्टेन्ट। टोटल एनर्जी भनेको त काइनेटिक र पोटेन्शियल को सम हो। त दिस इज कल्ड ल अफ कन्जर्भेसन अफ मेकानिकल एनर्जी। दिस इज ल अफ कन्जर्भेसन अफ मेकानिकल एनर्जी। त अब दुईटा एनर्जी को सम कन्स्टेन्ट छ भने एउटा बढ्यो भने अर्को घट्न थाल्छ नि। हेर त कम्पेन्सेट गर्नको लागि यदि काइनेटिक एनर्जी इन्क्रिज हुन थाल्यो भने पोटेन्शियल एनर्जी डिक्रिज हुन थाल्छ। काइनेटिक एनर्जी डिक्रिज हुन थाल्यो भने पोटेन्शियल एनर्जीले इन्क्रिज भएर दुईटैको सम सेम मेन्टेन गरिदिन्छ। एउटा बढ्यो त अर्को घट्न थाल्छ। त यही कुरो यो फिगरमा भिडाउ। यति बुझ्याओ भन छिटो। यति बुझ्याओ भन छिटो। ओके ल त अब यो फिगरमा हेरौ। यही कुरोलाई फिगरमा हेर्नु पर्ने छ। हेर मीन पोजिसनमा भेलोसिटी मैक्सिमम हुन्छ। याद गर त सिम्पल हार्मोनिक मोसन गर्दाखेरि यहाँ भेलोसिटी 0 हुन्छ। यो एक्सट्रीम पोजिसनमा भेलोसिटी 0 हुन्छ। अप्पर एक्सट्रीममा पनि भेलोसिटी 0, लोअर एक्सट्रीममा पनि भेलोसिटी 0, तर सेन्टरमा भेलोसिटी मैक्सिमम हुन्छ। त सेन्टरमा भेलोसिटी मैक्सिमम छ को मतलब यहाँ निर काइनेटिक एनर्जी के हुन्छ मैक्सिमम। अब माथि माथि गयो भने भेलोसिटी घट्दै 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 जान्छ। त भेलोसिटी घटेको मतलब काइनेटिक एनर्जी लस हुँदैछ। अब काइनेटिक एनर्जी लस भयो भने त के लस भएको एनर्जी डिस्ट्रोय हुने हो त होइन। यहाँदेखि यहाँसम्म जाँदाखेरि जति काइनेटिक एनर्जी बीच बाटोमा अहिले लस गर्छ त्यो सब यहाँ पोटेन्शियलमा भइराखेको हुन्छ। त्यो केमा कन्भर्ट भइराखेको हुन्छ पोटेन्शियलमा कन्भर्ट हुन्छ। अब टपमा पुग्यो भने यहाँ जति काइनेटिक एनर्जी थियो टपमा पुग्यो भने यहाँको काइनेटिक एनर्जी सबै यहाँ पोटेन्शियल एनर्जीमा कन्भर्ट भइसक्यो हुन्छ। सबै केमा कन्भर्ट भइसक्यो हुन्छ पोटेन्शियल एनर्जीमा। त मेन पोजिसनमा मैक्सिमम काइनेटिक एनर्जी हुन्छ बिकज भेलोसिटी इज मैक्सिमम। अनि माथि गयो भने भेलोसिटी डिक्रिज हुँदै हुँदै गएर यहाँ भेलोसिटी 0 भइदियो। को मतलब यहाँको काइनेटिक एनर्जी यहाँ जुन छ पोटेन्शियलको फर्ममा हुन्छ। यहाँको काइनेटिक एनर्जी यहाँ के को फर्ममा हुन्छ पोटेन्शियलको फर्ममा हुन्छ। त एउटा घट्ने अर्को बढ्ने यस्तो भइराखेको हुन्छ। त मीनमा जति काइनेटिक एनर्जी थियो एक्सट्रीममा पुगुन्जेलसम्म सबै पोटेन्शियलमा कन्भर्ट भइसक्यो हुन्छ। एउटा कमन क्वेशन छ एक्जाममा कुनै अब्जेक्ट सिम्पल हार्मोनिक मोसन गर्दैछ भने मीन पोजिसनको काइनेटिक एनर्जी र एक्सट्रीम पोजिसनको पोटेन्शियल एनर्जीको रेशियो कति होला। क्वेशन सोधियो मीन पोजिसनको काइनेटिक एनर्जी र एक्सट्रीम पोजिसनको पोटेन्शियल एनर्जीको रेशियो कति होला। लेखौँ त कमेन्टमा के होला। काइनेटिक एनर्जी एट मीन पोजिसन ठीक अनि पोटेन्शियल एनर्जी एट एक्सट्रीम पोजिसन। पोटेन्शियल एनर्जी एट एक्सट्रीम पोजिसन को रेशियो कति होला। ओके भेरी गुड। सबैले लेख्दैछ 1:1। 1:1 इज करेक्ट आन्सर। ठीक यहाँ जति मानौ यहाँ 100 जूल काइनेटिक एनर्जी छ भने एक्सट्रीममा पुग्यो भने त्यही 100 जूल त पोटेन्शियलमा जाने हो नि। त रेशियो कति हुनुपर्छ 1:1। र यसै क्वेशनले घुमाएर सोध्छ म्याक्सिमम पोटेन्शियल एनर्जी र म्याक्सिमम काइनेटिक एनर्जीको रेशियो के होला भन। सिम्पल हार्मोनिक मोसनमा मैक्सिमम काइनेटिक एनर्जी र मैक्सिमम पोटेन्शियल एनर्जी को रेशियो के होला। त यसको आन्सर के होला हेर काइनेटिक एनर्जी मैक्स र पोटेन्शियल एनर्जी मैक्स को रेशियो कति होला सोध्यो। त यो पनि 1:1 हैन। त काइनेटिक एनर्जी मैक्सिमम को मतलब मीन पोजिसन को काइनेटिक एनर्जी, पोटेन्शियल एनर्जी मैक्सिमम को मतलब एक्सट्रीम पोजिसन को पोटेन्शियल एनर्जी हो। एउटै क्वेशन हो घुमाई घुमाई सोधिराखेको छ। त्यसको रेशियो कति हुनुपर्छ 1:1 नै हुनुपर्छ। यति बुझ्या हो भन्नु त कमेन्टमा लेख त यति क्लियर छ। म क्वेशन दिउँ अब क्वेशन दिउँ। ओके ल अब क्वेशनमा जाउँ। Dear students, you are watching GS Online Physics. अब यसको क्वेशन छ a particle आज म watching GS Online Physics र म हुँ is in linear SHM with amplitude A and
time period t. Find displacement at which kinetic energy is equal with potential energy. को मतलब एउटा पार्टिकल सिम्पल हार्मोनिक मोसन गर्दैछ, मेन पोजिसनबाट कति टाढा गयो भने काइनेटिक र पोटेन्शियल इक्वल भइदिन्छ। ए अप्सन a/2 को डिस्टेन्समा, बी अप्सन a/4 को डिस्टेन्समा, सी अप्सन a/√2 को डिस्टेन्समा, डी अप्सन a/√3 को डिस्टेन्समा। ल सल्भ गरौँ त, कति निकाल्छौ आन्सर? मैले माने यो पी पोइन्ट मेन पोजिसनबाट वाई डिस्टेन्स टाढा छ र यहाँनिर जति काइनेटिक एनर्जी छ त्यो ठ्याक्क पोटेन्शियल सित इक्वल छ। त यो वाई को भ्यालु कति होला भनेर पी पोइन्टमा काइनेटिक र पोटेन्शियल एनर्जी इक्वल छ रे। त यो पोइन्टमा यदि काइनेटिक र पोटेन्शियल इक्वल छ भने यो पी पोइन्ट ओरिजिनबाट कति टाढा होला, मेन पोजिसनबाट कति टाढा होला भनेर सोधियो। ओके, त धेरै सजिलो क्वेशन छ। दुईटा एनर्जी इक्वल भन्दैछ भने दुईटैको फर्मुला लेखेर इक्वेट गर्दियौ भने y को भ्यालु त काइनेटिक को फर्मुला के हुन्छ? हाफ m ओमेगा स्क्वायर a स्क्वायर माइनस y स्क्वायर। पोटेन्शियल को फर्मुला के हुन्छ? हाफ m ओमेगा स्क्वायर इन्टु y स्क्वायर हुन्छ। हाफ m ओमेगा स्क्वायर क्यान्सल भयो। यसबाट y को भ्यालु निकाल्यो भने कति आइरहेछ त? a/√2। इट इज नट a/2, इट इज a/√2 है। त मेन पोजिसनबाट a/√2 को डिस्टेन्समा गयो भने काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी ठ्याक्क इक्वल हुने रहेछ। अरु कुनै पोजिसनमा इक्वल हुँदैन, यो पोजिसनमा चाहिँ दुईटा एनर्जी इक्वल हुन्छ। कदा टोटल एनर्जी 50% काइनेटिक को फर्ममा हुन्छ त बाँकी 50% पोटेन्शियल को फर्ममा हुन्छ। ओके, अर्को क्वेशन हेरौँ। यो मेटम सल्युसन मेटौँ, यसको लेखिसक्या हो भन छिटो। ल अब अर्को ओके, फर्स्ट सेन्टेन्स त त्यही भयो, अर्को क्वेशन को पनि है। अ पार्टिकल इज इन लिनियर एसएचएम विथ एम्प्लिट्युड a एन्ड टाइम पिरियड t। अनि त्यसपछि फाइन्ड फ्र्याक्सन अफ टोटल एनर्जी। फाइन्ड फ्र्याक्सन अफ टोटल एनर्जी in the form of potential energy at y equals to a/2। क्वेशन बनाइदियो, मेन पोजिसनबाट हाफ एम्प्लिट्युडमा टोटल एनर्जी कति फ्र्याक्सन पोटेन्शियल को फर्ममा हुन्छ। ओके, टोटल एनर्जी को कति पार्ट पोटेन्शियल को फर्ममा होला यो पोजिसनमा। ए अप्सन टोटल एनर्जी कति फ्र्याक्सन पोटेन्शियल को 1/4, बी अप्सन 3/4, सी अप्सन हाफ, डी अप्सन 1/8। ठ्याक्क a/2 को डिस्टेन्समा पुग्दाखेरि टोटल एनर्जी को कति फ्र्याक्सन पोटेन्शियल हो भनेर सोध्या। ओके, धेरै सजिलो क्वेशन छ, प्रायले आन्सर मिलायो, तर एक दुई जनाले रङ पनि लेख्दै छन्। फिगर यस्तो भयो, यो मेन पोजिसन, दिस इज सपोज टु बी एम्प्लिट्युड र यहाँनिर कतै पी पोइन्ट छ र पी पोइन्ट भनेको मेन पोजिसनबाट कति टाढा छ? a/2 को डिस्टेन्समा छ। त यहाँनिर a/2 को डिस्टेन्समा यो सित केही त पोटेन्शियल एनर्जी छ होला। यहाँनिर मानौ पोटेन्शियल एनर्जी ईपी छ। त यो पोटेन्शियल एनर्जी टोटल एनर्जी को कति फ्र्याक्सन हो त? 1/4 हो कि 3/4 हो कि 1/8 हो कि हाफ हो कि के हो? तब हामीले फ्र्याक्सन सोध्या छ। त सोच यो पोटेन्शियल एनर्जी टोटल एनर्जी को कति पार्ट हो? यो यहाँनिरको पोटेन्शियल एनर्जी टोटल एनर्जी को कति पार्ट हो? को मतलब यहाँ त फ्र्याक्सन सोध्या हो नि। त फ्र्याक्सन हामी कसरी निकाल्छौँ सोचौ त। अब फ्र्याक्सन निकाल्नु छ भने
पार्टलाई टोटलले डिभाइड गर्ने हैन त यो कति यो टोटल एनर्जीको कति पार्ट हो यो त दिस मस्ट बी डिवाइडेड बाइ टोटल एनर्जी ओके त यो पार्टलाई मैले टोटल एनर्जीले डिवाइड गरिदिने फ्र्याक्सन आउँछ त ईपी भनेको कति हो हाफ एम ओमेगा स्क्वायर यो ओमेगा स्क्वायर वाई स्क्वायर अनि टोटल एनर्जीको फर्मुला कति हुन्छ हाफ एम ओमेगा स्क्वायर ए स्क्वायर यो हाफ एम ओमेगा स्क्वायर क्यान्सल भइदियो अनि कुन बेलाको फ्र्याक्सन सोध्यो आफै भन त y को भ्यालु a/2 हुँदाखेरिको फ्र्याक्सन सोध्यो त y को ठाउँमा a/2 लेख्देऊ त यो कति हुन्छ a²/4 अनि तल फेरि a² क्यान्सल भयो यो भनेको 1/4 भयो यो कति भयो 1/4 1/4 को मतलब पर्सेन्ट मा लग्यो भने यो 25% हैन 1/4 लाई यदि मैले पर्सेन्ट मा ओके भिडियो गयो बिलो 20% आयो ब्याट्री ल अब हेरौं 1/4 को मतलब 25% हैन त टोटल एनर्जी को 25% पोटेन्शियल को फर्ममा छ टोटल एनर्जी को सरी 25% के मा छ पोटेन्शियल को फर्ममा यति बुझ्यो अब यसै क्वेशनलाई म यसरी बनाइदिन्छु फाइन्ड फ्र्याक्सन अफ टोटल एनर्जी इन द फर्म अफ काइनेटिक एनर्जी ल अब यसको आन्सर के होला भन फाइन्ड fraction of total energy in the form of kinetic energy at y equals to a/2 त ठ्याक्क y equals to a/2 मा हुँदाखेरि टोटल एनर्जी को कति पार्ट काइनेटिक को फर्ममा होला भनेर सोध्यो त भेरी सिम्पल अब काइनेटिक को फ्र्याक्सन सोध्दैछ त 1 बाट पोटेन्शियल को फ्र्याक्सन सबट्र्याक्ट गरिदियो भने बाकी सबै काइनेटिक को फर्ममा होला नि ओके 3/4 इज करेक्ट आन्सर धेरैले 3/4 लेखिराछ मलाई काइनेटिक को फ्र्याक्सन सोध्यो त काइनेटिक एनर्जी डिवाइडेड बाइ टोटल एनर्जी अब यहाँ माथि काइनेटिक को फर्मुला लेख्ने तल टोटल को फर्मुला लेख्ने अनि y को ठाउँमा a/2 सब्स्टिट्युट गरेर सिम्प्लिफाई गरे पनि हुन्छ या डाइरेक्ट पनि निकाल्न मिल्छ 1 बाट यदि मैले पोटेन्शियल को फ्र्याक्सन घटाइदियो भने रिमेनिङ सबै त काइनेटिक होला नि त 1 - 1/4 को मतलब कति भयो 3/4 र यसलाई पर्सेन्ट मा लग्यो भने यु विल गेट 75% यसलाई पर्सेन्ट मा लग्यो भने कति हुन्छ 75% त मेन पोजिसन बाट a/2 को डिस्टेन्स मा हुँदाखेरि 1/4 पोटेन्शियल को फर्ममा छ भने रिमेनिङ 3/4 के को फर्ममा रहेछ काइनेटिक को फर्ममा रहेछ यति बुझेको हो सबैले भन छिटो ओके अब अर्को क्वेशन हेरौं फ्रिक्वेन्सी सित रिलेटेड क्वेशन ल अर्को क्वेशन हेरौं a particle in SHM क्वेशन छ a particle in SHM has frequency of एउटा ऑब्जेक्ट सिंपल हार्मोनिक मोशन गर्दैछ यसको फ्रिक्वेन्सी f छ find frequency of a option सरी ऑप्शन हैन यो क्वेशन हो फाइन्ड फ्रिक्वेन्सी अफ एउटा ऑब्जेक्ट सिंपल हार्मोनिक मोशन गर्दैछ यसको फ्रिक्वेन्सी अफ छ त अब म फ्रिक्वेन्सी सोध्दै छु केही फिजिकल क्वान्टिटी को फर्स्ट क्वेशन छ डिस्प्लेसमेन्ट को फ्रिक्वेन्सी सेकेन्ड क्वेशन छ भेलोसिटी को फ्रिक्वेन्सी थर्ड क्वेशन छ एक्सिलरेशन को फ्रिक्वेन्सी फोर्थ क्वेशन भयो फोर्स को फ्रिक्वेन्सी फिफ्थ क्वेशन भयो स्पीड को फ्रिक्वेन्सी कति होला सिक्स्थ क्वेशन भयो काइनेटिक एनर्जी को फ्रिक्वेन्सी कति होला सेवेन्थ क्वेशन भयो पोटेन्शियल एनर्जी को फ्रिक्वेन्सी कति होला एन्ड फाइनली एट्थ क्वेशन भयो टोटल मेकानिकल एनर्जी को फ्रिक्वेन्सी कति होला ल भन कति कति हुन्छ धेरै क्वेशन बनाइदिए एउटैमा जोड दिए मैले धेरै क्वेशन छ यसमा कसको कति कति फ्रिक्वेन्सी खै त केही लेखेन त अप्सन दिउ ल ए अप्सन एफ बी अप्सन 2f सी अप्सन f/2 डी अप्सन 0 ल यो फर्स्ट क्वेशन लेखियो यसको यो चारवटा अप्सन सेकेन्ड क्वेशन यो हुन्छ यसको यो चारवटा अप्सन थर्ड क्वेशन यो हुन्छ यो चारवटा अप्सन एन्ड सो अन सबैको एफ कहाँ हुन्छ र हुँदैन फरक फरक हुन्छ
हैन ध्यान देऊ म यहाँ सबैको फ्रिक्वेन्सी लेख्छु है र एउटा रुल अनुसार म लेख्छु अनि त्यो रुल के हो तिमीहरुले गेस गर्ने कोसिस गर्ने म कुन रुल अनुसार लेख्दै छु हेर डिस्प्लेसमेन्ट को फ्रिक्वेन्सी अफ हुन्छ भेलोसिटी को फ्रिक्वेन्सी पनि अफ हुन्छ एक्सेलरेसन को पनि अफ फोर्स को पनि अफ स्पीड को फ्रिक्वेन्सी 2f हुन्छ काइनेटिक एनर्जी को 2f हुन्छ पोटेन्शियल एनर्जी को 2f हुन्छ म ई नट को बारेमा एकछिन पछि भन्छु है यहाँ देखि यहाँसम्म एउटा कमन रुलले सबलाई जोडेको छ एउटा कमन रुल छ के छ रुल भनौ त गेस गरौँ त के रुल छ कुन रुल अनुसार मैले लेखिराखेको छु गेस गरौँ यो 7 वटाको एउटा फिक्स्ड रुल छ यो सबै एउटै रुल अनुसार लेखिएको छ यो पनि कस्तो लजिक दिइरहेको छु सिंगल डबल भनेर त्यो पनि रुल हुन्छ सिंगल र डबल आन्सर आएन गेस गर भेरी गुड स्केलर एन्ड भेक्टर भनेर लेखिरहेको छ जति पनि भेक्टर क्वान्टिटीहरु छन् त्यसमा मैले f लेखेको छु र जति पनि स्केलर छन् त्यसमा मैले 2f लेखेको छु स्केलर र भेक्टर हो त यो रुल याद राख्ने भेक्टर को फ्रिक्वेन्सी पार्टिकल को फ्रिक्वेन्सी सित इक्वल हुन्छ अलवेज भेक्टर को फ्रिक्वेन्सी पार्टिकल को फ्रिक्वेन्सी सित इक्वल हुन्छ तर स्केलर क्वान्टिटी को फ्रिक्वेन्सी पार्टिकल को फ्रिक्वेन्सी को ठीक डबल हुन्छ स्केलर अब जस्तै मलाई डिस्प्लेसमेन्ट भन्यो त यो त भेक्टर हो त मैले f लेखे वेलोसिटी भेक्टर f एक्सेलरेशन भेक्टर f फोर्स इज आल्सो भेक्टर f स्पीड इज स्केलर त 2f काइनेटिक एनर्जी स्केलर त 2f पोटेन्शियल एनर्जी इज स्केलर त 2f त जति पनि भेक्टर क्वान्टिटीहरु छन् भेक्टर को फ्रिक्वेन्सी पार्टिकल को फ्रिक्वेन्सी सित इक्वल हुन्छ र स्केलर को फ्रिक्वेन्सी त्यसको डबल हुन्छ स्केलर को फ्रिक्वेन्सी के हुन्छ डबल अब कुरा आयो फेरि भन्ला सर यो टोटल एनर्जी यो पनि त स्केलर हो यसलाई किन डबल गरिराखेको छैन त यसकारणले गरिराखेको छैन टोटल एनर्जी कांस्टेंट क्वांटिटी हो टोटल एनर्जी के हो कांस्टेंट क्वांटिटी हो हेर त सिंपल आर फ्रिक्वेन्सी तब मात्र डिफाइन्ड हुन्छ जब कुनै फिजिकल क्वांटिटी इन्क्रिज डिक्रिज हुन्छ डिस्प्लेसमेन्टलाई हेर अब्जेक्ट असिलेट गर्दाखेरि डिस्प्लेसमेन्ट इन्क्रिज डिक्रिज हुन्छ त यसमा भाइब्रेसन छ यसमा पनि वेलोसिटी इन्क्रिज डिक्रिज एक्सेलरेसन पनि इन्क्रिज डिक्रिज फोर्स पनि इन्क्रिज डिक्रिज अब स्पीड पनि इन्क्रिज डिक्रिज काइनेटिक एनर्जी पनि इन्क्रिज डिक्रिज तर टोटल एनर्जी त इन्क्रिज डिक्रिज हुँदैन टोटल एनर्जी अलवेज कन्स्ट्यान्ट क्वान्टिटी हुन्छ र याद राख कन्स्ट्यान्ट क्वान्टिटीको फ्रिक्वेन्सी 0 हुन्छ जुन चेन्ज नै हुँदैन त्यसको फ्रिक्वेन्सी के हुन्छ 0 टोटल एनर्जी कन्स्ट्यान्ट हुन्छ त्यसैले यसको फ्रिक्वेन्सी 0 हुन्छ एउटा एक्जाम्पल हेर हामीले डीसी करेन्ट पढ्छौं र अल्टरनेटिङ करेन्ट पढ्छौं त अल्टरनेटिङ करेन्टमा फ्रिक्वेन्सी छ डीसी करेन्टमा किन फ्रिक्वेन्सी छैन दिमाग लगाऊ त अल्टरनेटिङ करेन्ट इन्क्रिज डिक्रिज भइराखेको हुन्छ त त्यहाँ फ्रिक्वेन्सी छ तर डीसी करेन्ट त कन्स्ट्यान्ट करेन्ट हो नि त यदि तिमीलाई क्वेशन बनायो डीसी करेन्ट को फ्रिक्वेन्सी कति त आन्सर के भन्छौ कमेन्टमा लेखौ त डीसी करेन्ट को फ्रिक्वेन्सी कति आन्सर के लेख्छौ कमेन्टमा लेख है त के 0 बिकज इट इज कन्स्ट्यान्ट करेन्ट त कन्स्ट्यान्ट फंक्शन को फ्रिक्वेन्सी अलवेज 0 हुन्छ त एउटै रुल अनुसार स्केलर र भेक्टर भनेर आफूले सम्झिने के सम्झिने स्केलर र भेक्टर भेक्टर हो भने यसको फ्रिक्वेन्सी पार्टिकल को फ्रिक्वेन्सी सित इक्वल स्केलर हो भने त्यसको ठीक डबल हुन्छ र जुन क्वान्टिटी कन्स्ट्यान्ट हुन्छ कन्स्ट्यान्ट क्वान्टिटी इन्क्रिज डिक्रिज हुँदैन यो पल्सेट हुँदैन त्यसैले यसको फ्रिक्वेन्सी के हुन्छ 0 देयरफॉर अल्टरनेटिङ करेन्ट हैज फ्रिक्वेन्सी एन्ड डीसी करेन्ट हैज 0 फ्रिक्वेन्सी यति बुझ्यो यति क्लियर भन छिटो केही बोल्दैन त ओके ल यो पनि कन्सेप्ट आयो अब हामी कन्सेप्ट ल्याउँछौं सिम्पल पेन्डुलम अब सिम्पल पेन्डुलम साधारण पेन्डुलम त्यसपछि स्प्रिङ पेन्डुलम छ तर त्यो भन्दा पहिला म एउटा अब्जेक्टिभ क्वेशनमा जान्छु हेर एकदमै कमन क्वेशन छ प्राय स्टुडेन्टले सोधिराखेको हुन्छ आन्सर थाहा छ अर्थको डायामिटरबाट पास हुने गरी टनल खन्दियो भने हामीले एसएचएम को सुरुवातमै पढेका थियौं हेर त अर्थको डायामिटरबाट पास हुने गरी यदि एउटा टनल खन्दियो र वन इन्डबाट एउटा अब्जेक्टलाई ड्रप गर्दियो भने यसको टाइम पिरियड कति हुन्छ 84.6 minutes 84.6 minutes it is not 86.4 84.6 minutes हुन्छ अब हेर यो सेन्टर अफ अर्थ भयो केन्द्र हाम्रो धरती माताको केन्द्र यो लाइनमा अब्जेक्ट असिलेट गर्छ त ध्यान देऊ
अब म यसको टाइम पिरियड निकाल्दैछु। अर्थको मास m छ र रेडियस कति भयो, क्यापिटल R भयो। सल्भ गर्न सक्छ यो क्वेशन? टाइम पिरियडको फर्मुला यो निकाल्न सक्छ तिमीहरू? सक्छ भनौ? या त सक्दैन भने आत्मसमर्पण गर्नु पर्यो सकिन भनेर। सक्छु भन न, म थोरै अब त्यहाँ हेर्न आउँछु सक्छु कि सक्दिन भनेर। ल अब हेर, एकदमै सजिलो क्वेशन छ, याद गर त। तिमीहरूलाई ग्रेभिटेसनमा पढेको एउटा फर्मुला याद छ? अर्थको सेन्टरबाट r डिस्टेन्स टाढा p पोइन्ट, याद गर। अर्थको सेन्टरबाट r डिस्टेन्स टाढा p पोइन्ट, यो भित्रपट्टि अर्थको फिल्ड कति हुन्छ? फिल्डको फर्मुला याद छ? हेर त, के हामीले यस्तो पढेका थियौ इन्टर्नल पोइन्टमा? यो भनेको gm, के हो यो बदमास मार्करले के लेख्न थाल्छ? यो भनेको हो gm बाई r क्यूब इन्टु स्मल r थियो फर्मुला, हैन? यो थियो। अरे ग्रेभिटेसनमा हामीले पढेको अर्थको सेन्टरबाट स्मल r डिस्टेन्स टाढा p पोइन्ट इन्टर्नल पोइन्टमा अर्थको फिल्ड इन्टेन्सिटी यो हैन? भन त, यो फर्मुला पढ्या हो? खै त केही लेख्दैन त? हो सर, बल्ल लेख्यो। यदि मैले यो r लाई y लेखिदिए भने यहाँ r को ठाउँमा y हुन्छ। अब हैन, मैले r लाई y मानेर y डिस्टेन्स टाढा, त यो लेख्न सकिन्छ? ओके। अब एउटा यो पनि पढ्या थियो हामीले, E भनेको F/m थियो, ध्यान देऊ त। ग्रेभिटेसनमा हामीले पढेको E भनेको F/m यस्तो पढ्या थियो। फोर्स पर ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी भनेको फोर्स पर युनिट मास हो। त E भनेको यदि F/m हो भने F भनेको हामीले me लेख्न सक्छौं, क्रस मल्टिप्लिकेसन। यति लेख्न सक्छौं। E भनेको F/m हो भने F भनेको me लेख्न सक्छौं। गुड। यही दुईटा युज हुनेवाला छ अहिले प्रब्लम सल्भ गर्दाखेरि, यो र यो। ओके, म यो मेट्छु है, जस्ट ग्रेभिटेसनको रिपिट गरे हो मैले, फर्मुला याद गराएको हो। त हेर, अब सोच, यो टनेलमा एउटा अब्जेक्ट असिलेट गर्दैछ, यसो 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 असिलेट गर्दैछ। त असिलेट गर्ने क्रममा कुनै बेला यो अब्जेक्ट p पोइन्टमा छ, कुनै बेला यो अब्जेक्ट p पोइन्टमा छ। यसो यसो असिलेट गर्ने क्रममा यो p पोइन्टमा छ, त डिस्प्लेसमेन्ट यसको y भयो। हेर त, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको यसको डिस्प्लेसमेन्ट हुन्छ, यहाँदेखि यहाँसम्म भयो त डिस्प्लेसमेन्ट यसको कति भयो? y। तर सेन्टरतिर तान्ने फोर्स त f हो नि। यसलाई हेर त, अब्जेक्ट यसो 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 असिलेट गर्दाखेरि यो जुन अर्थले सेन्टरतिर तान्ने फोर्स f छ, त्यो f को कारणले यसो यसो असिलेट गरिराखेको हुन्छ। त यो पोइन्टमा अर्थले आफ्नो सेन्टरतिर, यो पोइन्टमा यदि फिल्ड E छ, यो पोइन्टमा यदि अर्थको फिल्ड E छ भने अर्थले सेन्टरतिर तान्ने फोर्स माइनस me होला। मैले माइनस किन दिए भने कि डिस्प्लेसमेन्ट जता छ फोर्स त्यसको उल्टोपट्टि छ। हेर त, यसो यसो असिलेट गर्दाखेरि डिस्प्लेसमेन्ट इज आउटवर्ड बट फोर्स इज इन इनवर्ड डाइरेक्सन। फेरि यता आयो भने डिस्प्लेसमेन्ट यता फर्क्या हुन्छ तर फोर्स यतातिर फर्क्या हुन्छ। त्यसैले यो रिस्टोरिङ फोर्स हो। त रिस्टोरिङ फोर्सको ठाउँमा हामीले माइनस सिम्बल दियो। तर यो p पोइन्ट सेन्टरबाट कति टाढा छ? y डिस्टेन्स टाढा छ। त यहाँनिर अर्थको फिल्ड यदि E छ, यो p पोइन्टमा अर्थको फिल्ड यदि E छ भने अर्थले सेन्टरतिर तान्ने फोर्स me हो। र नेगेटिभ किन राखेको? बिकज इट इज रिस्टोरिङ फोर्स। ओके, अब यो f को ठाउँमा ma लेख्न सक्छु। जुन अब्जेक्ट असिलेट गर्दैछ, यो अब्जेक्टको मास मैले m मानिदिए, त f को ठाउँमा ma लेख्न सकिन्छ। त माइनस m इन्टु E। अब E को भ्यालु कति होला? त E भनेको gm बाई r क्यूब इन्टु y लेख्न सकिन्छ, किनभने सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स y हो। अरे भन छिटो, यदि लेख्न मिल्छ कि मिल्दैन? भन जल्दी। है त, नो इफेक्ट, नो साइड इफेक्ट। ओके। अब हेर, अब त एन्सर आइसक्यो। यहाँ हेर त, यो मास र यो मास क्यान्सल भयो, a इक्वल्स टु माइनस, र gm भनेको के हो? हेर त, gm भनेको gr स्क्वायर। ग्रेभिटेसनमा हामीले धेरै पटक युज गरेका थियौ। gm भनेको gr स्क्वायर हो। त gm को ठाउँमा म कति लेख्न सक्छु? gr स्क्वायर लेख्न सक्छु।
डिवाइडेड बाई आर क्यूब इन्टु वाई, यो आर स्क्वायर यो क्यूब सित क्यान्सल भइदियो यति होला। त एक्सेलरेसन इक्वल्स टु हामीले के निकाल्यौं, एक्सेलरेसन ए इक्वल्स टु, मेरो मार्करले किन लेख्न छोड्दियो ल, त एक्सेलरेसन ए इक्वल्स टु कति आयो र त एक्सेलरेसन ए इक्वल्स टु माइनस जी बाई आर इन्टु वाई भइदियो। एन्ड दिस एक्सप्रेसन इज इन द फर्म अफ ए इक्वल्स टु ओमेगा स्क्वायर वाई को फर्ममा छ हेर त, दिस एक्सप्रेसन इज इन द फर्म अफ ए इक्वल्स टु माइनस ओमेगा स्क्वायर वाई को फर्ममा छ। त ओमेगा को ठाउँमा कति देखियो, ओमेगा स्क्वायर को ठाउँमा जी बाई आर देखियो। त ओमेगा भनेको रुट अन्डर जी बाई आर भयो, अनि ओमेगा को ठाउँमा म 2 पाई बाई क्यापिटल टी लेख्न सक्छु, दिस विल बी रुट अन्डर जी बाई आर। ओके, त क्रस मल्टिप्लिकेसन गरिदियो भने टाइम पिरियड अब कहाँ लेखौँ, ल माथि नै मेटेर लेखिदिन्छु। त्यसलाई क्रस मल्टिप्लिकेसन गरिदियो भने टाइम पिरियड कति आउँछ, त टाइम पिरियड विल बी 2 पाई रुट अन्डर आर बाई जी आयो, व्हिच इज 84.6 मिनट्स विल बी आन्सर। तरिका भिडियो गयो, 10% बिलो भयो मोबाइल। अब यति बुझ्यो, के गाह्रो थियो त यो क्वेसन, यति बुझ्यो भन छिटो, बुझ्यो। यसरी मेन केस भनेको एफ भनेको एमई हो, रिस्टोरिङ फोर्स भएकोले मैले नेगेटिभको सिम्बल राखिदिएँ अनि ई को भ्यालु सब्स्टिट्युट गरिदियो, काटकुट पारेर ए निकाल्यो, अनि ए इक्वल्स टु माइनस ओमेगा स्क्वायर वाई सित के गर्यौं हामीले कम्पेयर गर्यौं, कम्पेयर गर्दाखेरि ओमेगा थाहा भयो, अनि ओमेगाबाट त टाइम पिरियड यतिकै पनि आउने भयो। अब यसपछि एउटा अझ क्लास लाग्छ सिम्पल हार्मोनिक मोसनमा है। अब एफ भनेको माइनस एमए कसरी भयो, आई थिंक यू मिस्ड माई फर्स्ट लेक्चर अफ सिम्पल हार्मोनिक मोसन। जसले यो प्रब्लम सोधिराखेको छ माइनस कसरी भयो भनेर, तिमीले मेरो फर्स्ट लेक्चर मिस गरेको हुनुपर्छ। माइनस किन राखिन्छ, रिस्टोरिङ फोर्सको मैले रुल सिकाएको थिएँ, फर्स्टै क्लासमा यसको रुल सिकाएको थिएँ। एउटा पनि क्लास मिस भयो भने अरू क्लासमा यस्तै कन्फ्युजन आइदिन्छ है। त्यसैले फिजिक्स क्लासमा चाहिँ एकदम ओबिडियन्ट भएर एटेन्टिभ भएर कहिले पनि एब्सेन्ट नभइकन पढ्नु पर्यो। ओके, यसको एक्सप्लेनेसन छ, मैले एउटा त फुल क्लास आधी घण्टा जति यसै माथि प्रवचन दिएको छु, माइनस माथि नै। ल अब कुरो, अब सिम्पल हार्मोनिक मोसनमा हामीलाई दुईटा कुरो अब पढ्नु छ, एउटा सिम्पल पेन्डुलम र अर्को पढ्नु पर्ने छ स्प्रिङ पेन्डुलम। अनि स्प्रिङ पेन्डुलमलाई कटफट काट्दियो भने स्प्रिङ कन्स्ट्यान्टमा कस्तो चेन्ज होला, स्प्रिङ्सहरुलाई सिरिजमा जोड्दियो भने के होला, प्यारललमा जोड्दियो भने कहिले होला, कसरी होला, त्यो अब हामी क्याल्कुलेसन गर्छौं। अनि आधिकारिक रूपले यो च्याप्टर सकिने चाहिँ एक क्लास अझ लाग्छ।